मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। मन्दिर दर्शन र पूजा आर्चना गर्न दैनिक 2000 भक्तजनहरू आउने गरेको मुक्तिनाथ क्षेत्र विकास समितिले जनाएको छ। दसैँ तिहार बिदाको उपयोग गर्दै मन्दिर दर्शन गर्न ठुलो सङ्ख्यामा भक्तजनहरू आउने गरेका छन्। नेपालका साथै भारत र अन्य मुलुकबाट दैनिक रूपमा भक्तजनहरू मन्दिर दर्शन गर्न आएका हुन्। मन्दिर परिसरमा रहेका 108 धारा र 2 कुण्डमा स्नान गर्ने भक्तजनहरूको दिनभरि घुइँचो लाग्ने गरेको छ। मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो। मुक्तिनाथ मन्दिर 3710 मिटर उचाइमा छ। मुक्तिनाथ विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्छ, त्यसैले ट्रेकिङका लागि मुक्तिनाथ उत्तम मानिन्छ। प्रकृतिमा रमाउने पर्यटकहरू ट्रेकिङ गर्दै मुक्तिनाथ पुग्ने गर्दछन्। श्रद्धायामको यो सिजनमा आन्तरिकका साथै विदेशी पर्यटकहरू उल्लेखनीय मात्रामा मुक्तिनाथको दर्शन गर्न आएका छन्।